Imagine Joyride, Darjeeling to Group Station. कि त बडीको पार्ट्स मोसन पार्ट्सहरू हिट भयो भने रोक्छ कि त पानी सकेर रोक्छ कि त यसो स्लिप रेनी सिजनमा स्किड गर्यो भने रोक्छ नभए चाहिँ रोक्दैन कि त बडी पार्ट्सहरू हिट भयो भने रोकिहाल्छ त्यो बेसी हिट हुनु दिनु हुँदैन Second fireman. 12 जना जस्तो होला हौ सिलगढी टु दार्जिलिङसम्म लोको पाइलटहरू चाहिँ तिनीहरू चाहिँ लोको पाइलट पनि छ नि बेसी तर स्टिम कुदाउने चाहिँ 4-5 जना रिजर्भमा चाहिँ बेसी होला रिजर्भमा बेसी
त्यस्तो काम गर्नु साह्रो छैन कि तर स्टिममा चाहिँ साह्रो छ स्टिममा चाहिँ हेभी ड्युटी पानी चेक गर्नु पऱ्यो है सब म्यानुअल हो नि त डिजिटल चाहिँ सब अब स्विच भिज्यो भने सबै भइहाल्छ होइन त्यसमा अब म्यानुअल डल्लै आफै गर्नु ब्रेकदेखिको लिएर डल्लै आफै गर्नु पऱ्यो